मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार आदरणीय दर्शक महानुभावहरू। यस शिक्षा बहस मार्फत हामीले विभिन्न खालका शिक्षासँग सम्बन्धित मात्र होइन त्यसका विज्ञहरू मार्फत यहाँहरू माझ भेट गर्ने गरेका छौँ। आज पनि त्यही सिलसिलामा एकजना यस्तो व्यक्तित्वका साथ हामी यहाँहरू माझ यसरी उपस्थित भएका छौँ र उहाँ विशेष गरेर एउटा युवा विद्वान पनि हुनुहुन्छ र उहाँले छुट्टै खालको शिक्षा क्षेत्रमा छुट्टै खालको एउटा अभियान सञ्चालनको लागि उहाँले प्रयत्न गरिराख्नु भएको छ र उहाँका प्रयत्नहरू उहाँका प्रयासहरू के हुन् र पक्कै पनि उहाँबाटै यहाँहरूले सुन्नुहुनेछ र कम्तीमा पनि अहिलेको शिक्षा क्षेत्र जुन हामीले देखिराखेका छौँ कता अलिकति यो सामान्यतया जनमानसमा त्यति भरपर्दो विश्वासिलो नभएको कारणले हाम्रा युवा जगतहरू विशेष गरेर शिक्षा आर्जनको लागि विभिन्न तरिकाले विदेशतिर भाषिएको हाम्रा अगाडि जगजाएरै छ। यहाँहरू सबैले महसुस गरेको कुरा हो र पढ्नको लागि जानुहुन्छ तर फर्केर आउनुहुन्न। लगभग हाम्रा खेतबारीहरू र पहाडका कन्दराहरू पहाडका विभिन्न खालका चाहिने त्यो जमिनहरू पहाडको विभिन्न खाले जमिनहरू अहिले एउटा चाहिने खण्डहार बाँझोमा परिणत भएको छ। अब त्यसको यो सधैँभरि यसरी नै रहिराख्ने हो अथवा त्यसलाई पुनर्प्रयोग गर्नको लागि हामीले फेरि अरू प्रयत्न गर्नुपर्छ। शिक्षा क्षेत्रले कस्तो भूमिका खेल्नुपर्छ यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर म आजको छलफलमा यहाँहरू माझ छलफल चलाउने छु र आजको अतिथि हुनुहुन्छ डाक्टर श्रीकृष्ण वाग्ले र श्रीकृष्ण वाग्ले काठमाडौँ विश्वविद्यालयको भिजिटिङ प्रोफेसर पनि डिपार्टमेन्टको भिजिटिङ प्रोफेसर पनि हुनुहुन्छ र मैले डाक्टर श्रीकृष्ण वाग्लेज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। अब मैले अलिकति भूमिका पनि बाँधिसकेको छु। अहिले हामीले देखिराखेका छौँ हिजो हराभरा भएको चाहिने हाम्रो गाउँ बस्तीहरू अहिले सुनसान छ। कारण के हो अब यसको खोजीको विषय पनि बन्नु पर्ला। लगभग धेरै युवा जगतहरू आफ्नो जन्मभूमि आफ्नो जन्म ठाउँ भुलेर विदेशतिर भौतारी राख्नु भएको छ। सुख दुःख त उहाँले पक्कै पनि गर्नु भएको छ। किन यसरी चाहिँ विश्वास गर्न सक्नु भएन अथवा त विश्वास नहुने वातावरण कसरी बन्यो यिनै विषयवस्तुमा म आज यहाँसँग छलफल गर्नेछु र विशेष गरेर जस्तै यहाँ चाहिने लगभग यो शिक्षा बहसहरू धेरै हुने गर्छन् तर प्रभाव एउटा यहाँ पनि विज्ञ हुनुहुन्छ। भर्खरै मात्रै यहाँले चाहिने धेरै अनुसन्धानका बावजुद अहिले यो ठाउँमा यहाँ आउनु भएको छ र यहाँले यी बहसहरूलाई कसरी बुझ्नु भएको छ यसका प्रभावहरूलाई कसरी बुझ्नु भएको छ हुनुपर्ने के थियो र के भइराखेको छ यहाँको बुझाइ पहिला यहाँबाट प्रवेश गरौँ न सर। धन्यवाद। सबभन्दा पहिला त यहाँले सुरुमा उठान गर्नुभएका कुराहरू छन्। आज धेरै गाउँहरू खाली हुँदैछन्। अब यसमा मैले भन्नुपर्दा शिक्षाको कारणले मात्रै गाउँहरू खाली भयो, शिक्षा प्रभावकारी हुन सकेन त्यही भएर यसो भयो भन्नु चाहिँ फेरि एउटा पाटो मात्रै त्यो हुन सक्छ। तर शिक्षा पनि त्यसको एउटा कारण चाहिँ हुन सक्छ। जस्तै यो मेरो आफ्नो अध्ययनको विषय पनि भएको कारणले प्लिज आज हामीले चाहिँ गाउँघरमा हेर्ने हो भने कुनै बस्तीहरू पूर्ण रूपमा चाहिँ छोडिएका छन्। जस्तै म आफै पनि गोर्खामा हुर्किएको सानो छँदाखेरि पछि हामी चितवनमा आयौँ। म आज मेरो गाउँमा जाने हो भने म जुन गाउँमा हुर्किएँ त्यो गाउँ एक किसिमले रित्तिएको छ। हजुर। अब यसका विभिन्न कारणहरू हुन सक्छन्। अहिले मैले भने जस्तै त्यसमा एउटा शिक्षा हो। शिक्षा चाहिँ कसरी रहेछ भने सबभन्दा अगाडि गाउँ कसले छोड्नु हो भन्दा त्यो गाउँमा जो पढिरहेका हुनुहुन्थ्यो उहाँहरूले गाउँ छोड्नु हो। अनि अर्को समूह पनि छ गाउँ छोड्ने जो चाहिँ त्यहाँको रिसोर्सलाई चाहिँ युज गर्न नसक्ने, स्रोतलाई नचिन्नेहरू, स्रोतलाई सही रूपमा प्रयोग गर्न नसक्ने र उद्यमशीलता आफैले बनाउन नसक्ने उहाँहरूले पनि छोड्नुभयो।
यो दुईटैलाई हेर्ने हो भने कारक चाहिँ फेरि शिक्षा नै बन्दो रहेछ। यो किन रहेछ भने जुन किसिमको शिक्षा हामीले लिएका छौँ, जुन किसिमको शिक्षा हामीलाई दिएको छ, जुन किसिमको करिकुलम हामीले प्र्याक्टिस गर्दै आएका छौँ, त्यसले त्यहाँको माटोलाई चिन्नु रहेनछ। भन्नाले हामीले जुन जे कुरा अध्ययन गरिराखेका छौँ त्यो हामीलाई अध्ययन गराउने जुन एउटा चाहिँ विषयवस्तु करिकुलम रहन्छ, पाठ्यक्रम रहन्छ, त्यो पाठ्यक्रम र आफ्नो जन्मभूमि बीचको अट्याचमेन्ट छैन, दूरी छ। दूरी छ र त्यसले चाहिँ म यो ठाउँमा पढिसकेपछि मसँग यति धेरै रिसोर्सहरू मेरै वरिपरि छ र मैले भोलि त्यो रिसोर्सलाई युज गरेर मेरो जीवनयापन गर्न सक्छु भनेर मेरो शिक्षाले सिकाउँदो रहेनछ। त्यो नसिकाइसकेपछि केही त सिकियो। के सिकियो भने मभन्दा बाहिर झिलिमिली संसार छ, रिसोर्स त बाहिर छ, किनभने मैले त्यस्तै किसिमको करिकुलम मलाई पढाइएको छ। र त्यो भइसकेपछि मेरो सुरुदेखि चाहना के हुँदो रहेछ भने म पढिसकेपछि म बाहिर जाने हो, किनभने बाहिर रिसोर्स छ, बाहिरको संसार झिलिमिली छ, म बसेको ठाउँमा ती यावत कुराहरू छैनन्। यसरी म बसेको ठाउँसँगको दूरी मेरो शिक्षाले मलाई बनाइदो रहेछ र म पढिसकेपछि मैले शिक्षा छोड्नु त्यो ठाउँ छोड्नुलाई चाहिँ म मेरो सफलता ठान्दिरहेछु। त्यसो भएर पढे लेखेको मान्छेले चाँडै आफू हुर्केको गाउँ चाहिँ छोड्दो रहेछ। त्यसमा अर्को समूह पनि छ जो चाहिँ त्यहाँको रिसोर्सलाई युज गर्न नसकिसकेपछि अशिक्षित शिक्षा नपाएका एउटा समूह पनि छ, त्यसले चाहिँ त्यहाँको रिसोर्स युज गर्न नसकिसकेपछि छोड्दो रहेछ। अर्को चाहिँ शिक्षित भनिएको समूह पनि त्यहाँको रिसोर्ससँग उसको चाहिँ कुनै किसिमको तालमेल मिल्दो रहेनछ। पढुन्जेल चाहिँ त्यहाँबाट चाहिँ ऊ डिट्याच भइसकेको हुँदो रहेछ। त्यो नचिनिसकेपछि जे कुरा सिकाइएको छ त्यो खोज्दै अर्को ठाउँमा जाँदो रहेछ। अब मैले जस्तै एउटा भनाइ छ, जननी जन्मभूमिस्य स्वर्गदपि गरियसी भनेर चाहिँ एउटा भनिन्छ र मैले हेर्दै गर्दाखेरिमा जस्तै वीर शमशेरको पालामा विशेष गरेर पहिला नेपालीहरू विदेशमा जान चाहने थिएनन् र नेपालीहरू विदेशमा जानु भनेको उनीहरूको लागि एउटा बेखुसीको कुरा हुन्थ्यो र वीर शमशेरले विदेशमा जानुपर्छ भन्ने कुरा चाहिँ नि वीर शमशेरको पालादेखिबाट आएको भन्ने खालका कुराहरू पनि छन्। यहाँको बुझाइ यसबारेमा यहाँको बुझाइ के छ? एउटा चाहिँ नि जस्तै यो देशलाई माया विदेश जानु हुँदैन भन्ने पटक्कै होइन कि मार्थ होइन, जानु पनि पर्छ, सिक्नको लागि जानुपर्छ। तर हाम्रो जुन यहाँले भने पनि सक्नुभयो, जबकि हाम्रो करिकुलम हाम्रो पाठ्यक्रमले विशेष गरेर दूरी सिर्जना गर्यो। यहाँको पक्कै पनि यहाँले यो आशय व्यक्त पनि गरिराख्नु भएको छ, तर पाठ्यक्रम त दूरी सिर्जना गर्ने, दूरी बढाउने भन्दा पनि दूरी घटाउने खालको हुनुपर्ने र यही जननी जन्मभूमिस्य स्वर्गदपि गरियसी यो भावनाको परिपूर्ति गर्ने टाइपको हुनुपर्ने हो। तर यसको इन्टेन्सनली यो कुरा भयो अथवा के कारण, यहाँ के महसुस गर्नुहुन्छ यसको बारेमा? अब यसलाई हाम्रो ऐतिहासिक विकासक्रमलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तै हामीले आधुनिक शिक्षाको कुरा गर्ने हो भने जब दरबार हाई स्कुलको स्थापना भयो जङ्गबहादुरको पालामा, त्यो स्थापना सँगसँगै पहिलोचोटि नेपालको एजुकेसनको कुरा गर्ने हो भने अङ्ग्रेजी भाषा पढाउने र अङ्ग्रेजी शिक्षालाई चाहिँ आधुनिक शिक्षा मान्ने परिपाटीबाट सुरु भएको छ। अब त्यो परिपाटीबाट सुरु हुँदै गर्दाखेरि हाम्रो जरा, ठाउँको जरा जुन हुनुपर्ने हो त्यो जरामा अडिएको हाम्रो आधुनिक शिक्षा होइन। हामीले करिकुलम पनि बाहिरैबाट लिएर आएछौँ अनि त्यसपछि त्यो करिकुलमलाई प्रयोग गर्ने भनिएका शिक्षकहरू पनि त्यो बेलामा बाहिरैबाट लिएर आएछौँ। त्यसो गर्दै गर्दाखेरि सुरुवाती अवस्थामै त्यो जरालाई चुड्ने काम अथवा त्यो जरासँग दूरी राख्ने काम भएको रहेछ। भनेपछि अब त्यहाँबाट आधुनिक शिक्षाको स्थापना भएको अथवा आधुनिक शिक्षा अगाडि बढेको अवस्थालाई हेर्ने हो भने र जति हामीले आधुनिक शिक्षाको फड्को मार्दै गयौँ त्यति हाम्रो ठाउँको जरासँग हामीले चाहिँ सम्बन्ध विच्छेद गर्दै गएका रहेछौँ। पछि
राणाकाल पछिकै कुराहरू गर्ने हो भने पनि पञ्चायतकालमै केही कुराहरू गर्ने हो भने पनि एक किसिमको शिक्षा भनेको चाहिँ राष्ट्रियतासँग चाहिँ सम्बन्धित हुनुपर्छ भन्ने कुरा नआएका होइनन्। तर राष्ट्रियताको पहिचान गर्दै गर्दाखेरि, राष्ट्रियताको कुरा गर्दै गर्दाखेरि त्यो ठाउँको, त्यो देशको भूगोल, इतिहास त्यो सबै आउँछ भन्ने कुरा चाहिँ फेरि त्यसलाई चाहिँ जति जुन रूपमा चाहिँ लिएर आउनु पर्ने हो त्यो लिएर आइएको रहेनछ। खालि एउटा भाषा, एक किसिमको शिक्षा र चाहिँ एक किसिमको संस्कृति, कला, त्यसलाई नै शिक्षामा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ राष्ट्रियताको बहससँग लिएर आइएछ। भन्नाले चाहिँ नि त्यो पनि एक किसिमको भन्नाले त्यो आयातित तपाईँको भाषा आशयको सरको त्यो मात्रै होइन, अङ्ग्रेजीको नाममा चाहिँ आयातित भाषा, मैले यसलाई चाहिँ नि त्यो मात्रै होइन। हजुर, आफ्नो भाषा भन्दै गर्दा त्यो आयातित भाषा हो भन्न चाहिँ मिलेन। तर त्यसो गर्दै गर्दाखेरि हाम्रो देशमा 125-26 किसिमका कला, संस्कृति, भाषाहरू छन्। एउटा भाषा, एउटा एक किसिमको संस्कृति भन्दै गर्दाखेरि त्यो सबैलाई अवलम्बन गर्ने काम भयो। एउटा धर्म भन्दै गर्दाखेरि अरू धर्महरूलाई अवलम्बन गर्ने, मूल्याङ्कन नगर्ने कामहरू भयो। अरू कला संस्कृतिहरूलाई मूल्याङ्कन नगर्ने कामहरू भयो। त्यसो गर्दै गर्दाखेरि यो ठाउँको विस्टर्न ट्रेडिसन जुन विविधता छ, त्यो विविधतालाई चाहिँ एकैचोटि त्यसलाई नमान्ने, सकेसम्म अस्वीकार गर्ने गर्दै गर्दाखेरि जुन किसिमको वेस्टर्न ट्रेडिसनहरू चाहिँ मेन स्ट्रिममा आउनुपर्ने हो त्यो नआउने वातावरण चाहिँ शिक्षाले गरेको हो। राष्ट्रियताको नाममा पञ्चायतकालको कुराहरू गर्ने हो भने सुन्दाखेरि एउटा भाषा, एउटा देश, एउटा कला, एउटा संस्कृति, एउटा धर्म, त्यसले त झन् हाम्रो चाहिँ आफ्नोपन लिएर आयो कि भन्ने सुनिन्छ। तर राजनीतिक रूपमा त्यसले चाहिँ ठुलो एउटा समूह, विविधताको समूहलाई चाहिँ पछाडि राख्ने काम गर्छ। त्यसले गर्दाखेरि हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो ठाउँ, हाम्रो पहिचान, यी सबैलाई चाहिँ जुन किसिमबाट शिक्षामा ल्याइनु पर्ने हो त्यो नल्याउँदै गर्दाखेरि गाउँको, प्रत्येक गाउँको आफ्नै पहिचान छ, आफ्नै किसिमको कला छ, आफ्नै किसिमको संस्कृति छ, त्यो चाहिँ मर्दै जाँदो रहेछ। अनि एक किसिमको शिक्षा सेन्टरबाट जे दिइयो यति पो रहेछ भन्दै गर्दाखेरि ठाउँसँग विच्छेद, अहिले हामीले जुन सुरुमै कुरा उठाएको थियौँ, ठाउँसँग विच्छेद हुनुको कारण चाहिँ यो पनि एउटा हो। भनेपछि जस्तै मलाई अलिकति फेरि पछाडि नै जान मन लाग्यो थोरै। जस्तै डाक्टर वाग्लेले कसरी कुरा ल्याउनु भयो भने दरबार हाई स्कुलको जुन स्थापना र त्यहाँ भित्रिएको आधुनिक शिक्षाको नामले भित्रिएको जुन शिक्षा थियो त्यसले नेपालीपन र नेपाली तपाईँको चाहिँ नि जुन आस्थापन र पहिचान शिक्षाको रूपमा बिस्तारै त्यो आधुनिक शिक्षाको नामबाट नेपालको चाहिँ नि पनको जरा खोतलिँदै गयो र जरा उक्काउँदै गयो। आशा यो हो यहाँको? जानेर गरियो या नजानेर गरियो, कसैको इन्ट्रेस्टमा गरियो अथवा चाहिँ समयक्रमलाई हामीले चाहिँ हाम्रो नियति नै त्यही थियो, त्यसको छुट्टै बहसको पाटो हुनुपर्छ। तर आधुनिक शिक्षाको नाममा जुन किसिमको शिक्षा हामीले चाहिँ प्रयोगमा लिएर आउनु पर्थ्यो त्यसले हाम्रो ठाउँलाई, हाम्रो कला संस्कृतिबाट चाहिँ विच्छेद भएको चाहिँ पक्का हो, त्यो चाहिँ देखिन्छ। अब मैले यहाँसँग अलिकति लगभग यहाँले भर्खरै एउटा चाहिने रिसर्चहरू पनि यहाँले धेरै गर्नुभएको छ। यो सिलसिलामा यहाँ विभिन्न देशहरू जस्तै एउटा सम्पन्नशाली जुन आफूलाई भन्ने गर्नुहुन्छ उहाँहरूले, हामी परिचित पहिचानवाला देशहरू हौँ भन्ने गर्नुहुन्छ, त्यस्तो ठाउँमा पनि यहाँ पुगेर आउनुभएको भयो। त्यहाँका विश्वविद्यालय पनि यहाँले देख्नुभयो र त्यहाँको शैक्षिक जुन एउटा सिस्टम छ, पद्धति छ, त्यो पनि यहाँले देख्नुभयो। हाम्रो त पक्कै पनि यहाँले भोग्नु नै भएका कुराहरू भइहाल्यो। भनेपछि अब मलाई थोरै उनीहरू र हामी बिचमा के तुलना गर्न मन लाग्यो भने उनीहरू कहाँ छन्, हामी कहाँ छौँ, उनीहरू कसरी गइराखेका छन्, हामी कसरी गइराखेका छौँ, यो कसरी मेल खाइराखेको छ अथवा खाइराखेको, यहाँले के बुझ्नुभयो यहाँको रिसर्चको बेलामा? मैले पिएचडी गर्ने क्रममा नै नर्वे लगायत केही देशहरू घुमेँ। त्यहाँका शिक्षा प्रणालीहरू अध्ययन पनि गरियो अथवा चाहिँ प्रत्यक्ष रूपमा हेरियो पनि।
अब त्यसो भन्दै गर्दाखेरि त्यहाँको शिक्षा चाहिँ ठिक थियो, तर हामीले गरेको शिक्षा चाहिँ बेठिक छ भन्यो भने फेरि हामी त्यही पुरानै कुराहरू उनीहरू चाहिँ सही हामी चाहिँ गलत हो भन्ने पाटोमा जान्छौँ। त्यो गल्ती फेरि हामीले गर्नु हुँदैन। उनीहरूको ठाउँ, उनीहरूको आजको अवस्था, उनीहरूको ऐतिहासिक विकासक्रम कहाँ छ र शिक्षाले त्यसलाई कतिको समातेको छ, त्यो आधारमा हेर्ने हो भने उनीहरू सही हुन सक्छ। तर हाम्रो आजको ठाउँ, हाम्रो ऐतिहासिक विकासक्रम, हाम्रो आजको परिवेश कहाँ छ, त्योसँग मिल्यो भने हाम्रो शिक्षा सही हुन सक्छ। मिलेन भने हाम्रो शिक्षा समय, स्थान र परिवेश यो अनुकूल रहेनछ भन्ने कुरा आउँछ। अब यो भन्दै गर्दाखेरि आधुनिक शिक्षाको विश्व मानचित्रमा हेर्ने हो भने कुन बेला आयो त्यो कुराले पनि ठुलो भूमिका खेल्छ। जस्तै युरोप, अमेरिका र विशेष गरी बेलायतमा जुन बेला चाहिँ औद्योगिक क्रान्ति भयो, त्यो बेलामा एउटा ठुलो जमातको म्यान पावर उद्योगहरूलाई चाहियो। कस्तो म्यान पावर चाहियो भने वेल ट्रेन्ड, हु आर स्कुल्ड भन्छ, स्कुलिङ गरिएका र त्यहाँ गएर चाहिँ क्लर्क वर्क गर्न सक्ने खालका एउटा एक किसिमको म्यान पावर चाहियो। र त्यो म्यान पावर चाहिएपछि त्यही किसिमको स्कुलिङ गर्ने एउटा ठाउँ चाहियो जसको नाम उनीहरूले स्कुल भने। त्यहाँ चाहिँ यसरी स्कुलिङ गरियो कि त्यहाँका प्रोडक्टहरू भोलि गएर ती फ्याक्ट्रीहरूमा, ती इन्डस्ट्रीहरूमा काम गर्न सकुन्। भनेपछि उनीहरूको शिक्षा खराब छैन, समय परिवेशले जस्तो चाहेको थियो त्यही किसिमको आयो। अब त्यसैले आधुनिक शिक्षा यही हो, हामीले त यसो पो गर्नु पर्दो रहेछ भने हामीले जब नक्कल गऱ्यौँ खराबी त्यहाँबाट सुरु भयो। हाम्रो परिवेश कहाँ थियो, हाम्रो सानो भूमिमा कति किसिमका चाहिँ कला संस्कृति भएका आफ्नै समुदायहरू छ, हाम्रो भूगोल कहाँनिर छ, हाम्रो आर्थिक अवस्था कहाँनिर छ, नभनिकन त्यसलाई नक्कल गरिदियौँ भने त्यहाँबाट चाहिँ फेरि थोरै गल्तीहरू चाहिँ सुरुवात भए। त्यसो हो भने अहिले हामीले जे कुरा भोगिराखेका छौँ, जस्तै अगाडिकै कुरालाई हामीले जोड्दाखेरिमा हाम्रो पाठ्यक्रमले जोड्नु पर्थ्यो, तोड्ने काम गरिराखेका छ, दूरी घटाउनु पर्थ्यो, दूरी बढाउने काम गरिराखेका छ, जुन खालको हाम्रो विश्लेषण रह्यो। र त्यसो हो भने हामीले चाहिने उनीहरूको नक्कल गरेको कारणले अथवा त्यहाँ त के थियो भने त्यतिखेर औद्योगिक क्रान्ति हुँदाखेरिमा त्यहाँ त्यही खालको मेन पावर चाहिएको थियो र उनीहरूले त्यही रूपले त्यो ठाउँको लागि त्यही रूपले एउटा मेन पावर उनीहरूले तयार गरे र त्यहाँ फिट भयो त्यो मेन पावर। तर हामीले चाहिने के गर्यौँ भने मात्रै उनीहरूको नक्कल गर्नतिर लाग्यौँ। हाम्रो ठाउँ, परिवेश, हावापानी र भूगोल कस्तो छ भनेर हामीले विचार गरेनौँ। हामीले त्यताको जे थियो त्यो कुरालाई यता ल्याउन कोसिस गर्यौँ। त्यसैको परिणति अहिले हामीले भोगिराखेका छौँ। आशा यो हो यहाँको केही हदसम्म मैले भन्न खोजेको त्यही नै हो। एउटा सानो उदाहरण दिन्छु। हाम्रो तराईमा एउटा स्कुलले बच्चा विद्यालय जाँदै गर्दाखेरि टाई झुन्ड्याएर जाने भन्ने कहाँबाट आयो? म टाईको विरोधी होइन, तर 12 बजेको घाममा तराईको एउटा स्कुले बच्चालाई चाहिँ टाई झुन्ड्याइयो भने त्यो आधुनिक शिक्षा लिएको ठहर छ। यो कहाँबाट आयो? यो एउटा प्रतिनिधि घटना मात्रै हो। हामीले आधुनिक शिक्षा केलाई भन्यो भन्ने कुराहरू निर्धारण गर्ने। टाई बाँध्ने बित्तिकै आधुनिक शिक्षा भयो। 12 बजे घाममा तराईको बच्चाले टाई बाँध्नु जरुरी थियो। भनेपछि हामीले आधुनिक शिक्षाको कुरा गर्दै गर्दाखेरि शिक्षाले मेरो समाज, मेरो समुदाय, म हुर्किँदै गरेको समुदायमा जे जति रिसोर्सहरू छ ती रिसोर्सहरूलाई चाहिँ मैले पहिचान गर्न सक्ने र पहिचान गरिसकेपछि त्यसलाई प्रयोगमा लिएर आएर विकास गर्नुपर्ने जुन शिक्षाको एउटा लक्ष्य हुनु पर्थ्यो, त्यो लक्ष्यमा मैले पढ्दै गरेको करिकुलम र मैले प्रयोगमा लिएर आउँदै गरेको शिक्षा
त्यसले चाहिँ त्यहाँसम्म पुर्याउन नसकेको अवस्था चाहिँ त्यहीँबाट सिर्जना भएको। जब हामीले आधुनिक शिक्षा भन्ने बित्तिकै केलाई भन्ने त, कस्तोलाई भन्ने त भन्ने कुरा गर्दै गर्दाखेरि जब समुदायलाई जोड्न सकेनौँ, त्यहाँको रिसोर्सलाई जोड्न सकेनौँ, त्यहाँको रिसोर्सलाई युटिलाइज गर्ने खालको शिक्षा बनाउन सकेनौँ, त्यहीँबाट चाहिँ हाम्रो परिवेशमा गडबडी सुरु भएको हो। तर त्यसको मतलब फेरि मैले जोड दिन चाहेँ, उनीहरूले प्रयोग गरेको शिक्षा वेस्टर्न एजुकेसन भन्ने बित्तिकै, युरोपियन एजुकेसन भन्ने बित्तिकै गलत भन्ने होइन, तिनीहरू सही हुन्, तर उनीहरूको परिवेशमा सही हुन्। हाम्रो परिवेशमा सुहाउँदो नभएको, सही गलत नभनौँ। त्यसो हो भने अहिले हामीले जुन अब डाक्टर वाग्लेको भनाइअनुसार यदि अझै पनि हामीले नबुझ्ने हो भने, अझै खरो भाषामा भन्दाखेरिमा नचेत्ने हो भने, चेतना अझै गुमाइराख्ने हो भने, जसरी अहिले हाम्रो नेपालको धेरै गाउँ बस्तीहरू दूर दराजहरू रित्तिँदैछन्, यो रित्तिने क्रम त बढ्दै जाने होला। भनेपछि यदि अझै पनि हामीले नचेत्ने हो भने कुनै दिन कतै जसरी गाउँ रित्तिए जस्तै गरेर गाउँ नजिकका सहरहरू रित्तिन्छन्, त्यस्तै गरेर त्यो सहरहरू पनि रित्तिँदै जाँदाखेरिमा कुनै दिन हामीले कल्पना चाहिने गरेको जुन भनौँ न सुविधा खोज्दै भन्नाले विभिन्न देशहरूमा भौतारिएको नेपालीहरू तर आफ्नो देशमा नभेटिने वातावरण बन्ने त होइन। यदि हामी यही पद्धतिलाई फलोअप गरिराख्यौँ, यहाँ के भन्नुहुन्छ यसको बारेमा? त्यसरी सबै ठाउँ रित्तिन्छन् भन्न पनि मिल्दैन। नेपालको ठुलो भौगोलिक क्षेत्र जुन चाहिँ ग्रामीण भेगले समेटे ओगटेको छ, त्यस्ता अधिकांश गाउँहरू रित्तिने सम्भावना चाहिँ रहन्छन्। हामीले आजै पनि केही त्यस्ता इभिडेन्सहरू हेर्ने हो भने के देखिन्छ भने, नेपालमा पढे लेखेका नपढेका बेरोजगार भन्दा पढे लेखेका बढी बेरोजगार छन्, उनीहरूको सङ्ख्या बढी छ। भनेपछि हाम्रो समस्या नपढ्नु हो कि पढ्नु हो भन्ने नै आयो कि। अब हामी कसैले पनि यो भन्न मिल्दैन कि शिक्षा पाउनु चाहिँ गलत हो, त्यही भएर शिक्षा चाहिँ तिर जानु भएन, त्यो त हामीले भन्नै मिल्दैन, त्यो हुँदा पनि होइन। तर इभिडेन्सले के देखायो भने आजको अवस्थामा नपढेकोले बरु केही न केही गाउँमा काम गरेर बसिरहेको छ, उसले दुःख गर्न सिकेको छ, दुःख गरेको छ, त्यही अनुसार आफ्नो जीविकोपार्जन गरेको छ। तर पढे लेखेकाहरू चाहिँ ठुलो जमात बेरोजगार भएर बसेका छन्। तिनीहरू गाउँ गएर खन्न पनि सक्दैनन्, गाउँको रिसोर्सलाई युज गर्न पनि सक्दैनन्, त्यो सक्ने शिक्षाले बनाएको पनि छैन। र चाहिँ सहरमा बसेर त्यो किसिमको काम जुन चाहिँ आज आधुनिक समाजले खोज्छ, त्यो किसिमको काम गर्न सक्ने रूपमा पनि उनीहरू विकसित भएका छैनन्। लगभग त्यो खालको स्पेस पनि त क्रिएट भएको छैन। भनिसकेपछि पढे लेखेको नै बेरोजगार हुने र पढे लेखेको नभएको भन्दा पढे लेखेको बढी बेरोजगार हुने भन्नु भनेको चाहिँ यसले शिक्षामा ठुलो प्रश्न चिन्ह चाहिँ दियो। डाक्टर वाग्लेको अहिलेको विश्लेषणले मलाई त बढो एउटा चाहिने कन्फ्युज पो गर्यो त। तपाईँको चाहिने भनौँ न किन कर्तव्य विमूढ पो बनायो त। जस्तै त्यो के भन्दाखेरिमा वास्तवमा पढेको ठिक कि नपढेको ठिक, पढ्नु ठिक कि नपढ्नु ठिक भन्नाले, जस्तै यदि पढेको छैन भने आफ्नो खेतबारी गाउँमा आफ्नो पिता पुर्खाले खनजोत गरेर खाएको जुन ठाउँ हो त्यो खनेर खाइराखेको छ। पढेन भने, यदि पढ्यो भने त बेरोजगार पो हुन्छ त। अब गर्ने के त, कुन चाहिँ बाटोलाई हामीले अगाडि यहाँ के ठान्नुहुन्छ? यो ठिक हो? यो यही अध्ययन गर्ने क्रममा काभ्रेमा हामी एउटा गाउँमा गएका थियौँ। प्लिज हजुर। त्यहाँ एउटा अभिभावकसँग भएको एउटा सानो संवाद म तपाईँलाई सेयर गर्न चाहन्छु। कुराकानी गर्ने क्रममा मैले सोधेँ, छोरा के गर्दै हुनुहुन्छ? उहाँको जवाफ के थियो भने एसएलसी गर्यो, अहिले यतै हल्लिरहेको छ। अनि किन बिहान बेलुका केही काम गरेको छैन छोराले? उहाँले भन्नुभयो बरु पढ्दै नपढाए भए केही त गर्थ्यो होला, खेतमा जान्थ्यो होला, खेत बाँझो छ, म एक्लैले कति भ्याउने। पढ्यो, एसएलसी गर्यो, यद्यपि एसएलसी गर्नु त्यो त पढाइ नै त्यसको लेभलमा पुग्यो भन्ने होइन। पढ्यो
तर त्यो काम पनि गर्न नसक्ने भयो। यसले त अरू केही गर्दै गर्दैन, कमसेकम मेरो खेतमा गएर खन्ने गर्ने मेरो व्यवसाय हेर्ने पनि यसले नसक्ने भयो। त्यो एउटा प्रतिनिधि भनाइ हो। भन्नाले एउटा यहाँ काभ्रेमा पुग्नु भयो, त्यस्ता काभ्रेहरू त धेरै छन्। अरू धेरै त्यस्ता कथाहरू हाम्रो समाजमा अहिले आएका छन्। अब यो भन्दै गर्दाखेरि शिक्षित हुनु नै बेठिक रहेछ, यो पाटोबाट त हामी जानै भएन। तर कताबाट जानुपर्ने हुन्छ भने कस्तो शिक्षा त त्यसो हो भने कस्तो शिक्षा त यहाँको रिसर्चले तपाईँको हामीले कस्तो शिक्षा लिनुपर्छ, अथवा के पनि हुन्छ भनेदेखि एउटा भनाइ पनि छ नि त, वादी जायते तत्त्व भन्ने पनि एउटा चलन छ। छलफल गर्दै जाँदाखेरिमा निष्कर्ष आउने हो। यहाँले धेरै रिसर्च पनि गर्नुभएको छ, एउटा युवा पनि हुनुहुन्छ। त्यसो हो भने यहाँको रिसर्च, जनभावना र युग अनुसार हामी कता जानुपर्छ, यहाँ के ठान्नुहुन्छ? हो, त्यस्ता केही प्रयोगहरू बिस्तारै नेपालमा हुन थालेका छन्। यद्यपि त्यो मेन स्ट्रिममा आइसकेको छैन, तर भोलिको समाज, भोलिको शैक्षिक समाज चाहिँ बिस्तारै त्यतातिर जाने जस्तो देखिन्छ। जस्तै कस्तो भने शिक्षालाई माटो, त्यहाँको भूगोल, त्यहाँको इतिहाससँग चाहिँ जोडेर लाने, अनि पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाने क्रममा त्यहाँ पढ्दै गरेको विद्यार्थीले आफ्नो ठाउँमा आफ्नै रिसोर्सहरूलाई युज गरेर उद्यमशील हुन सिक्ने, त्यो किसिमको शैक्षिक एउटा समुदाय बिस्तारै विकास हुँदैछ। त्यो राम्रो लक्षण हो। जस्तै नेपालमै हेर्ने हो भने पनि अरू धेरै विद्यालयहरू छन्। म एउटा खोटाङको मदन राईको विद्यालयको उदाहरण दिन चाहन्छु। त्यहाँ कसरी पढेका छन् भने विद्यार्थीहरूले बिहान उठ्छन्, एउटा समयमा उनीहरू कसैले गाई हेर्छन्, कसैले भैँसी हेर्छन्, कसैले माछा पालन गरेको छ त्यतातिर जान्छन्, कोही आलु रोपेका छ त्यतातिर जान्छन्। सबैलाई विभिन्न किसिमको कामको विद्यार्थीहरूलाई जिम्मा लगाइएको छ। ती विद्यार्थीहरूले एक किसिमको कोर करिकुलम, अङ्ग्रेजी पढ्नुपर्ने, नेपाली पढ्नुपर्ने, भाषा पढ्नुपर्ने, साइन्स टेक्नोलोजीका कुराहरू केही पढ्नुपर्ने, म्याथमेटिक्सका कुराहरू केही पढ्ने, त्यो पनि कुनै निश्चित समय पढेका छन्। त्योभन्दा बाहेक उनीहरू खेतमा छन्। माछाको इन्ट्रेस्ट हुने माछा पालन भएको पोखरीकै वरिपरि बसेको छ। आलु फलाउन इन्ट्रेस्ट हुनेले आलु फलाइरहेको छ। कुनै अर्को इन्जिनियरिङतिर इन्ट्रेस्ट हुनेले बिस्तारै ग्यारेजहरूमा काम गरिरहेको छ, मोटरसाइकल बनाउन सिकिरहेको छ, घर बनाउन सिकिरहेको छ, साइकल बनाउन सिकिरहेको छ। त त्यहाँ भइरहेको छ। यसले के, यो एउटा प्रतिनिधि विद्यालय मात्रै हो जसले चाहिँ एउटा आशा देखाउँछ। उद्यमशीलता र शिक्षालाई जोडिएर पनि शिक्षा जान सक्छ भन्ने एउटा आशा देखाउन सक्छ। त्यस्तै अरू विद्यालयहरूले पनि त्यो किसिमको प्र्याक्टिसहरू बिस्तारै लिएर आउन थालेका छन्। त्यसो हो भने मैले सरसँग, जस्तै यहाँले मदन राईको कुरा ल्याउनु भयो, पक्कै पनि मैले पनि कता कता त सुनेको छु, त्यहाँ पुगेको त छैन। यहाँ त्यहाँ गएर हेर्नु पनि भयो, त्यहाँको वस्तुगत, त्यहाँको दृश्यहरू, वस्तुगत अवस्था यहाँले बुझ्नु पनि भयो। र त्यो यहाँको बुझाइमा मैले यसलाई अलिकति क्रिटिकली जान चाहेँ। वास्तवमा हाम्रोमा चाहिँ के छ भन्दाखेरिमा कतिपय कुराहरू यथार्थभित्र छुट्टै खालका हुन्छन्, देखाउनको लागि विविध खालका चाहिने क्रियाकलापहरू गरिन्छ। यहाँले त्यहाँ जाँदाखेरिमा के पाउनुभयो, एउटा मलाई यसको बारेमा जानकारी लिन मन लाग्यो। अर्को चाहिँ नि, जस्तै पक्कै पनि मदन राईले जुन खालको एउटा आँट गर्नु भएको छ, उहाँलाई हामीले धन्यवाद र एउटा धन्यवादको पात्र हुनुहुन्छ तपाईँ भनेर भन्नु पनि पर्ला। किन भन्दाखेरिमा उहाँले अरू कसैले सुरुवात नगरे पनि उहाँले त त्यो खालको एउटा चाहिँ नि भूगोल, संस्कार, संस्कृति जसले हाम्रो परम्परालाई जोड्छ, समाजलाई जोड्छ, त्यतातिर उहाँले प्रयत्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले उहाँलाई हामीले हाम्रो क्षेत्रबाट सहयोग गर्नुपर्ने पनि हुन्छ, एउटा आकर्षण जगाउनको लागि। भनेपछि उहाँले गरेको क्रियाकलापबाट उहाँ स्वयंमा कतिको सन्तुष्ट हुनुहुँदो रहेछ र सरकारले उहाँलाई जुन खालको काम गरिराख्नु भएको छ, सरकारले उहाँलाई कस्तो खालको चाहिँ सहयोग गरेको उहाँले महसुस गर्नुभएको रहेछ, यसको बारेमा के यहाँहरू बीच अन्तर्क्रिया भयो? हो, यसो भन्दै गर्दाखेरि मदन राईको स्कुल र उहाँले गरिरहेको क्रियाकलाप, त्यसलाई प्रमोट गर्नु हाम्रो उद्देश्य आजको होइन। एउटा यो मात्रै के हो भने त्यो पनि एउटा तरिका रहेछ।
भोलि अरू विद्यालयहरू सबै विद्यालयहरू त्यही नक्कल गर्नुपर्छ र भोलि त्यो बाटोमा जानुपर्छ भन्ने आशय पनि मेरो होइन। एउटा तरिका त्यो हुनसक्छ भने अरू विद्यालयले विभिन्न आफ्नो ठाउँ सुहाउँदो तरिकाहरू खोज्न अब खोज्न सक्नुपर्छ र त्यो अवस्थामा जानुपर्ने बेला भएको छ। होइन भने त फेरि हामी यही बाटोमा गइरहने भने अब गाउँहरू बिस्तारै खाली हुनेवाला छन्। धेरै मात्रामा ठुलो सङ्ख्यामा गाउँमा रहेका रिसोर्सहरू युटिलाइज नभइकन, युटिलाइज गर्न नसिकाइकन ती चाहिँ समाप्त हुनेवाला छन् मात्र भन्न खोजिएको हो। र चाहिँ खोटाङको त्यो विद्यालयको कुरा गर्दाखेरि त्यो पनि एउटा तरिका छ भन्न खोजिएको हो। म यो सँगै चाहिँ नर्वेको एउटा विद्यालयको उदाहरण म लिएर आउन चाहन्छु। त्यहाँ एउटा टापु छ, त्यो टापुमा चाहिँ एउटा निश्चित भौगोलिक क्षेत्रको समुदाय छ। त्यहाँ एउटा विद्यालय छ जुन विद्यालय चाहिँ कृषि विश्वविद्यालयसँग चाहिँ कृषि कलेजसँग चाहिँ र नगरपालिकासँग समन्वय गरेको छ। हेर्नुहोस् है त, यसले चाहिँ कसरी नगरपालिका, स्थानीय निकाय र चाहिँ हाम्रो विश्वविद्यालय र विद्यालय तिनीहरूको पार्टनरसिपमा चाहिँ विद्यालय हामीले चाहिँ चुस्त दुरुस्त बनाउन सक्छौँ भन्ने कुराको उदाहरण मैले दिन खोजेको। त्यो विद्यालयले के गर्छ भने सानै उमेरदेखि कक्षा 1 देखि कक्षा 10-12 सम्म हरेक वर्षमा छुट्टा छुट्टै सिप सिक्ने गरी करिकुलम डिजाइन गरेको छ। त्यसलाई चाहिँ कृषि विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेका छन्। रिसर्च ओरिएन्टेड इभिडेन्सहरू आएको छ र ती विद्यार्थीहरूले कक्षा 1 मा, कक्षा 2 मा, कक्षा 3 मा, कक्षा 4 मा जाँदै गर्दाखेरि बिस्तारै परिवार हुँदै, समुदाय हुँदै र चाहिँ त्यहाँको चाहिँ माउन्टेन, त्यहाँको रिभर उनीहरूको करिकुलमको पार्ट बनेको छ। उनीहरूले पढ्ने नै त्यही हो। र कक्षा 12 सम्म आइसक्दाखेरि उनीहरू यसरी अभ्यस्त भएर आएका छन्। ठाउँ अनुसार त्यो ठाउँमा धेरै जाडो हुन्छ। उनीहरूको प्रमुख आवश्यकता भनेको विभिन्न किसिमको सुप बनाउन सक्ने हो। उनीहरूलाई चाहिँ संसारको उत्कृष्ट त्यो ठाउँमा चाहिँ कसरी सुप बनाउने भनेर सिकाइएको, सामान्य कुरा गरेको मैले। त्यहाँ धेरै आलु फल्दो रहेछ। संसारको उत्कृष्ट तरिकाबाट यो ठाउँमा आलु कसरी फलाउने भनेर तिनीहरूलाई सिकाइएको छ। अब उत्पादन भइसकेपछि के हुन्छ त भनेर मैले त्यहाँको प्रिन्सिपलहरूसँग कुरा गरेँ। अब यो मेरो रुचिको विषय पनि थियो। उनीहरूले भने हाम्रो कति पनि भन्न मिल्दैन, तर अधिकांश हाम्रो यहाँबाट उत्पादन भएका विद्यार्थीहरू जे सिकेको त्यही काम गरेर बस्छन्, यहीबाट आम्दानी गर्छन्, यही रमाउँछन्। यदि उनीहरू बाहिर गइहाले भने पनि यो किसिमको एक्सपर्टिज लिएर जान्छन्। र कुनै पनि विद्यार्थी बेरोजगार भन्ने हामीले कल्पना पनि गर्दैनौँ। र अहिले हामी अनुमान गर्न सक्छौँ हाम्रो विद्यालयहरू त्यसरी जाने हो भने शैक्षिक बेरोजगार जुन अहिले हामीले कुरा गऱ्यौँ भने त्यो हुँदैन। अब मैले यसैमा टक्कै सरले चाहिने नर्वेको एउटा टापुको कुरा ल्याउनु भयो। मलाई यसरी जोड्न मन लाग्यो, हाम्रो बानी र हामीले सिकेको कुरा त नक्कल गर्न सिकेका छौँ हामीले, त्यस्तो छ हाम्रो। फेरि त्यो नर्वेको एउटा चाहिने लगभग 4-5 डिग्री माइनस भएको ठाउँमा उहाँहरूले, अथवा चाहिने 0 डिग्री नै भनौँ तापक्रमण भएको ठाउँमा सुपको आवश्यकता पर्थ्यो होला, किनभने शरीर धेरै चिसो हुन्छ, जसको कारणले सुप खाँदाखेरिमा शरीरले खालको चाहिने छुट्टै खालको स्फूर्ति प्राप्त गर्छ। त्यो आवश्यक कुरा पनि हो त्यहाँको लागि। तर फेरि हाम्रो त नक्कल गर्ने बानी छ, कतै फेरि त्यहाँको चाहिने नक्कल, जस्तै सरले पनि कल्पना गरौँ हामीले, जस्तै हाम्रो सबैभन्दा चाहिने गर्वी हुने ठाउँ मैले यसरी अनुमान गरेँ बाँके, जुन नेपालगञ्जलाई हामी अहिलेसम्मको चाहिने गर्वी हुने ठाउँ, फेरि त्यस्तै विद्यालय नेपालगञ्जमा खुल्ला, हामी त नक्कल गर्ने न हो नि, त्यस्तै गरेर भैरवमा खुल्ला, त्यस्तै गरेर सिराहामा खुल्ला, भन्नाले हामी त त्यस्तो गर्छौँ नि। यस्तो यसरी भित्राउने क्रममा यस्तो भइदियो भनेदेखि त झन् दुर्दशा हुन्छ नि त। फेरि यो कुरा कहाँनिर चाहिँ मेल खान्छ भने अघि मैले एउटा टाईको मेटाफर युज गरेका थिएँ नि। हजुर हजुर। आधुनिक शिक्षामा चाहिँ बेलायतीहरूले चाहिँ के गरे भने युनिफर्मिटी लिएर आउनुपर्छ, स्कुलिङ हो नि त त्यो त। अनि एउटै स्कुलिङमा राख्नको लागि त उनीहरू चाहिँ केबाट फरक बनाउने भन्दा उनीहरूको युनिफर्मबाट अरूभन्दा पृथक बनाउने। त्यसो उनीहरूलाई टाईको आवश्यकता भएर टाईको अवधारणा लिएर आए। हाम्रो चाहिँ यहाँ चाहिँ वीरगञ्जको चाहिँ 12 बजेको घाममा एउटा बच्चा चाहिँ टाई लाएर गयो, हामी नक्कल गऱ्यौँ। त्यो ठाउँमा त्यो अवस्थामा एकदम सही थियो। यहाँ आउँदाखेरि भूगोल अनुसार भइदिएन, हाम्रो ठाउँ अनुसार, हाम्रो परिवेश अनुसार भइदिएन, नसुहाउँदो भइदियो। तर हामीले नक्कल चाहिँ गऱ्यौँ, अहिलेसम्म पनि गरिरहेछौँ। अघि मैले नर्वेको उदाहरण दिनुभन्दा खोटाङको उदाहरण पहिला दिएँ, त्यो जाइँदैन मैले गरेको, किनभने हाम्रै बाटोमा पनि प्रयोगहरू भइरहेको छ। हामीले पहिला हाम्रै हेर्नुपर्छ, उदाहरण हेर्नुपर्छ भन्नको लागि मैले पहिला खोटाङको उदाहरण दिएर बल्ल त्यतातिर गएको।
अब सरले अघि उठाउनु भएको कुरा त्यहाँ चाहिँ एउटा चाहिँ समुदायमा सुप बनाउन सकेको थियो, त्यहाँनिर सुप आवश्यकता थियो भन्दै गर्दाखेरि एक शिक्षा त यस्तो पो रहेछ भनेर फेरि अब हामीले चाहिँ हाम्रो वीरगञ्जमा हाम्रो नेपालगञ्जमा सुप बनाउन सिकायौँ भने त त्यो त फेरि हामीले चाहिँ जुन बेलामा चाहिँ आधुनिक शिक्षाको सुरुवात भयो दरबार हाई स्कुलकै कुरा गरौँ, त्यहाँबाट चाहिँ जहाँबाट हामीले जरालाबाट नटकिकन आधुनिक शिक्षाको सुरुवात गऱ्यौँ, फेरि हामी त्यही अवस्थामा हामी पुग्छौँ। हजुर, यो सबै भन्दै गर्दाखेरि अब आजको शिक्षा चाहिँ हाम्रो जरामा टेकिनै पर्छ, त्यो फैलिनुपर्छ, तर त्यसले जरा छोड्नु हुँदैन। जरा छोडिसकेपछि संस्कार जाँदो रहेछ, संस्कार गइसकेपछि ठुलाहरूलाई अवहेलना गर्ने, इतिहासलाई अवमूल्यन गर्ने, परिपाटीको विकास हुँदै जाँदो रहेछ, जुन एकदम डरलाग्दो कुरा हो। हजुर, त्यो जेनेरेसन बिस्तारै आउँदैछ, किनकि अहिलेको शिक्षाले त्यही किसिमको जेनेरेसन उत्पादन गर्दैछ भन्ने कुरामा हामी विश्वस्त हुने आधारहरू धेरै छन् र त्यसलाई चाहिँ सही नै समयमै पहिचान गरेर जरालाई जोडिने खालको शिक्षा, रिसोर्सलाई युटिलाइज गर्ने खालको शिक्षा, उद्यमशीलताको विकास गर्ने खालको शिक्षा र विकास भनेको पर्यावरण पनि हो है, विकास भनेको पहिचान पनि हो है। पहिचान भन्दै गर्दा मैले पोलिटिकल पहिचानको यो कुरा मैले गर्न खोजेको छैन, त्यो अर्कै पाटो अर्कै बसको कुरा हो। यो पनि सँगै लिएर जानु जरुरी छ। मैले एउटा सानो उदाहरण दिन्छु। म तराई चितवनमा पढेको, हामीसँग धेरै थारू साथीहरू पढे, हाम्रै सँगै कक्षामा बसेर पढे। ती थारू साथीहरूको त्यो चाहिँ रैथाने ठाउँ हो। त्यो ठाउँ उनीहरूले हुर्काएको ठाउँ हो, उनीहरूको पहिचान जोडिएको, उनीहरूको कला संस्कृति जोडिएको ठाउँ हो। तर के भइदियो भने हाम्रै कक्षामा बसे, हामीले पढेको आधुनिक भनिएको शिक्षा उनीहरूले पाए, हामीले दिएको परीक्षा उनीहरूले पनि दिए र हामी जहाँ पुग्नु पर्ने हो भनेर बाटो देखाइयो, उनीहरूलाई पनि त्यही बाटो देखाइयो। यो भन्दा पनि उनीहरूलाई थियो कि थिएन, यो भन्दा मैले कुरा भयो, उनीहरूलाई अर्कै बाटो देखाइनु पर्थ्यो, हाम्रो त्यो भन्न खोजेको होइन। मैले के भन्न खोजेको हो भने त्यसो गर्दै गर्दाखेरि मेरो थारू भाइले के गर्यो भने पढिसकेपछि आफ्नो घर जहाँ चाहिँ उसको कला थियो, उसको आफ्नै रीतिरिवाज थियो, उसको आफ्नै संस्कृति थियो, ठुलालाई कसरी आदर गर्ने भने आफ्नै किसिमको परिपाटी थियो, त्यो घरलाई उसले चाहिँ मासेर कङ्क्रिट घर बनायो। त्यो घर कङ्क्रिट घर बनाउन कसले सिकायो? मेरो शिक्षाले सिकायो। मसँग पढ्दै गर्दा त्यही शिक्षाले उसलाई सिकायो। सौरामा पर्यटन अहिलेसम्म पनि किन आउँदैछन् भने थारू डान्स हेर्नको लागि, थारू घर हेर्नको लागि, थारू कला कल्चर हेर्नको लागि। के होटल व्यवसाय गर्नेहरूले त्यसलाई चाहिँ बिल्कुल व्यावसायिक रूपमा चाहिँ त्यसलाई चाहिँ बढावा दिएका छन्, तर भित्रदेखि थारू कम्युनिटी पुरै मासिँदै गएको छ, थारू घर भत्किँदै गएको छ, कङ्क्रिट घर बनेको छ। भोलि पर्यटनमै त्यसले चाहिँ ठुलो असर पार्नेवाला छ र भोलि थारू संस्कृति चाहिँ बिस्तारै त्यो समुदायबाट समाप्त हुनेवाला छ। त्यसको दोष कहाँनिर छ? आधुनिक शिक्षा, आधुनिक पिँढीले पाएको आधुनिक शिक्षा जसलाई सिकाइएको छ त्यो घर जुन ऊ बसिरहेको छ त्यहाँ गल्ती छ। जानुपर्ने त कङ्क्रिटतिर हो, विकास भनेको त त्यो हो भनेर जुन सिकाइएको छ गडबडी त्यहाँनिर छ। त्यसो हो भने जस्तै मलाई ठ्याक्कै सौराको कुरा सरले ल्याउनु भयो, मलाई त्यहीसँग अलिकति कन्सन्ट्रेसन अझै बढी गरिदिन मन लाग्यो। जस्तै अहिले लगभग धेरै आन्तरिक होस् अथवा बाह्य पर्यटकहरू हुन्, सौराहा जाने गर्छन्। त्यसो हो भने यदि त्यहाँको पनलाई मास्दै जाने हो भने आन्तरिक पर्यटन सौराहा किन, पर्यटकहरू किन सौराहा जानु पर्यो, बाह्य पर्यटकहरू किन सौराहा जानु पर्यो? यसको अर्थ त्यहाँको जुन संस्कार संस्कृति जे हो त्यो कुरालाई चाहिने कायम राख्नुपर्छ। जस्तै एउटा चाहिने कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, यी आफ्ना आफ्ना कुराहरू। एउटा मेटाफोर चाहिने केपी ओलीले भनेको मेटाफोर मलाई यसलाई प्रयोग गर्न मन लाग्यो। धरारा उद्घाटन गर्दै गर्दाखेरि उनले भनेका थिए जस्तै आधुनिकता टल्किने
परम्परा झल्किने खालको चाहिने हामीले अब त्यो खालको के अरे एउटा चाहिने उतिर जानुपर्छ, हाम्रो चाहिँ त्यो खालको निर्माणतिर जानुपर्छ भनेर चाहिँ उनले भनेका थिए। त्यसो हो भने सौराह बचाउनको लागि कम्तीमा पनि यो खालको चाहिने भावनाले पनि केही न केही रोल खेल्छ होला कि के ठान्नुहुन्छ यहाँ चाहिँ? यो सही कुरा हो। तपाईँले जुन भन्नुभयो केपी उदाहरण ओलीकै एउटा भनाइलाई पनि ल्याउनु भयो। त्यो सँगसँगै पर्यावरण पनि सँगै आउनुपर्छ, त्यसलाई चाहिँ शिक्षाले हेर्नुपर्छ भन्ने मेरो आशय हो। सौराको कुरा गर्दै गर्दाखेरि म फेरि दाप्चा काभ्रेको एउटा उदाहरण एउटा स्पट हो, यस्ता हाम्रा लाखौं स्पटहरू छन्। म समय लिएर आउँछु, किनभने दाप्चा भन्ने एउटा ठाउँ काभ्रेमा छ। त्यो चाहिँ त्यसको लामो इतिहास छ। त्यो पहिलाको सहर हो। आज पनि त्यहाँको गल्लीबाट हामी छिर्ने हो भने ठुला ठुला घरहरू देख्छौँ। त्यो घरको कलाकृति, त्यहाँको चाहिँ ढोका झ्याल हेर्नुभयो भने यो पनि हाम्रो संस्कृति थियो र भन्ने खालका चाहिँ कलाकृतिहरू हामी देख्छौँ, त्यहाँ भेटिन्छन्। तर खण्डहर भएका छन्। ती घरहरू बाहिरबाट ढोका लागिएका छन्, झ्यालहरू खुल्ला छैनन्। त्यो मैले के भन्न खोजेको भने मान्छे त्यहाँ छैन, किनभने उनीहरू धेरै त्यो ठाउँ छोडेर सहरतिर आइसकेका छन्। उनीहरूले त्यसको सकारात्मक पक्षको अनुभव नै गरेका छैनन्। किन गरेका छैनन् भन्दा आजको पिँढीलाई त्यो त्यसको पनि सकारात्मक पक्षहरू छ भनेर उनीहरूले पढेको शिक्षाले दिएकै छैन। त्यसो भएर त्यो छोडेर उनीहरू हिँडेका छन्। छोड्न सिकाए, छोडेर हिँडेका छन्। र त्यति ठुलो दरबारहरू, ती बिल्डिङहरू, ती झ्याल ढोका कलाकृतिहरू, ती मन्दिरहरू खण्डहर हुँदै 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 गएका छन्। र बस्ती नै पातलिँदै बस्ती नै खण्डहर हुने अवस्थामा ढलेर जान सकिन्छ। भनेपछि सौरा मात्रै होइन, त्यस्ता धेरै प्रतिनिधि गाउँहरू छन् जसको ठुलो पर्यटकीय सम्भावना हुँदाहुँदै पनि ती मासिनेवाला छन्। किनभने शिक्षाले त्यसको सकारात्मक पक्षलाई पहिचान गराइदिने काम गरेको छैन, जोडिदिने काम गरेको छैन। एक, शिक्षाले के गरिदिएको छ भने विकास भनेको सबै जङ्गलहरू भित्रबाट फडानी गर्दै रोड खनिनु भनेको विकास हो भनियो। गाउँ नजिकै इन्डस्ट्री बन्नु भनेको विकास हो भनियो। पुराना घरहरू भत्काएर नयाँ कङ्क्रिट सिमेन्टेड घर बनाउनु भनेको विकास हो भनियो। अनि त्यसपछि विकासको नाममा शिक्षितहरूले पुराना कुराहरूलाई मास्ने र नयाँ कुराहरूलाई चाहिँ अवलम्बन गर्दै गर्दाखेरि बिस्तारै त्यो गाउँको पहिचान, गाउँको सामुदायिक झल्को थियो त्यो हराउँदै गयो। यो भन्दै गर्दाखेरि घरमा एसी हुनु नराम्रो मैले भन्न खोजेको होइन, घरमा बत्ती बल्नु नराम्रो, बिजुली बत्ती बल्नु नराम्रो त्यो भन्न खोजेको नि होइन, पिच रोड जानु नराम्रो त्यो भन्न खोजेको पनि होइन। आधुनिक रूपमा जति पनि सुविधाहरू लिन सकिन्छ, पर्यावरणलाई जोगाएर, त्यो गाउँको विशेष पहिचानलाई जोगाएर, कला संस्कृतिलाई जोगाएर र त्यसलाई नै आफ्नो आइडेन्टिटी बनाएर सबै पर्यटकलाई आकर्षित गर्ने खालको रूपमा चाहिँ विकास गरियो भने त्यो सही विकास हुन सक्छ। जुन कुरा शिक्षाको मुद्दा बन्नै पर्छ, शिक्षा त्यहाँ जोडिनुपर्छ भन्न खोजिएको हो। अब मैले चाहिँ नि यहाँसँग जस्तै लगभग यहाँ एउटा रिसर्चको स्टुडेन्ट पनि हुनुहुन्छ डाक्टर वाग्ले, मैले यहाँसँग यो कुरा कसरी राखेँ भनेदेखि जस्तै पर्यावरण, रोजगारी, उद्यमशीलता र त्यसमा हाम्रोपन, आफ्नोपन, अध्यात्मकतालाई हामीले इन्टर रिलेसन कसरी गर्न सकिन्छ, अथवा यहाँको रिसर्चले यस्ता कुराहरूमा कतैतिर यहाँले चाहिने त्यहाँ दृष्टि पुगेन अथवा के छ, यसको बारेमा पनि थोरै राखिदिनुहोस् न। त्यो सकिन्छ र त्यसमा आज या भोलि ढिलो चाँडो हामी जानै पर्ने हुन्छ। होइन भने हामीले विकासको नाममा हाम्रो गाउँभरि कङ्क्रिट रोडहरू जानेछन्, कङ्क्रिट भवनहरू बन्नेछन्। हाम्रो कला संस्कृति विभिन्न यो 125-26 किसिमका चाहिँ जुन छन् त्यो बिस्तारै मासिँदै जान्छन्। त्यसो भएर त्यो जोड्न जरुरी छ। त्यो जोड्ने 3टा आधार यहाँले पनि खुलाउनु भयो। एउटा हुनसक्छ
शिक्षामा ठाउँ जोड्ने ठाउँ जोड्ने भन्दै गर्दाखेरि त्यहाँको भूगोल जोड्ने, त्यहाँको इतिहास जोड्ने, त्यहाँको कला जोड्ने, त्यहाँको संस्कृति जोड्ने, संस्कार जोड्ने, परम्परा जोड्ने, तर पछौटेपन नभइकन। त्यसको मतलब आधुनिक खराब यो भन्न हामीले हुँदैन। विकास गर्ने तर जरा नमासिने गरी, जरा नमिटिने गरी, यो म हुँ भनेर सधैँ गर्व गर्न मिल्ने गरी र चाहिँ ठुलो संख्याको चाहिँ विश्वका पर्यटकहरू चाहिँ त्यो पहिचान हेर्न आउने गरी एउटा ठाउँसँग शिक्षा जोड्ने। यो सम्भव छ? थोरै कक्षा कोठा र कक्षामा शिक्षकले चाहिँ नम्बर लिएर आउनको लागि पढाउने जुन परिपाटी छ, त्यो परिपाटीबाट थोरै मैले प्रतीकको रूपमा युज गरेँ, त्यो वाललाई भत्काइदिने भने, त्यो शिक्षा त्यो जुन दरबार के अरे जुन हामीले चाहिँ वाल खडा गरेका छौँ कक्षा कोठाको नाउँमा, त्यसलाई भत्काइदिने मैले प्रतीकको रूपमा प्रयोग गरेको। त्यसलाई भत्काएर पोखरीमा आउन सक्यौँ, रुखमा आउन सक्यौँ, जङ्गलमा आउन सक्यौँ, भिरमा आउन सक्यौँ, त्यहाँको चाहिँ काउली फलिरहेको बारीमा आउन सक्यौँ, त्यहाँ आउन सक्यौँ। शिक्षालाई थोरै भत्काएर त्यो वाललाई भत्काएर करिकुलमलाई चाहिँ थोरै फराकिलो बनाएर त्यहाँ आउन सक्यौँ भने हाम्रो विद्यार्थीहरूले त्यो ठाउँ चिन्छ। ठाउँ चिनिसकेपछि त्यही ठाउँभित्र उद्यमशीलता कसरी खोज्ने भन्ने कुराहरू आफैले सिक्छ। उद्यमशीलता खोजेपछि शैक्षिक बेरोजगारको कुराहरू आफै बन्द हुन्छ। उसले त्यही कसरी चाहिँ आफ्नो पहिचान, आफ्नो समुदाय, आफ्नो कला संस्कृति जोगाउँदै पर्यावरणलाई आज मैले मेरो पर्यावरण विकास गर्ने नाउँमा मेरो पर्यावरण जोगाइन भने मैले पनि दुःख पाउँछु, मेरो सन्ततिले पनि युगसँग दुःख पाउँछ भन्ने कुरा उसले बुझ्यो भने, त्यो बुझ्ने भनेको शिक्षाबाटै हो। बुझ्यो भने उसले आज विकास गर्ने क्रममा ती किसिमको खेलवाड, जङ्गल मास्ने, विकासको नाउँमा कङ्क्रिट थप्ने, थुपार्ने त्यो काम उसले गर्दैन। आधुनिक भवन बनाउने नाममा मन्दिर मास्ने काम उसले गर्दैन। पुराना पोखरीहरू मासेर चाहिँ त्यहाँ चाहिँ घर बनाउने सपनाहरू उसले देख्दैन विकासको नाम। किनभने त्यसको महत्त्व स्वयंले स्वयंले बुझ्छ। उसले सँगसँगै he or she will be ethically responsible भन्छ कि मैले आज गरेको कामको इथिकल रेस्पोन्सिबिलिटी के छ, मलाई मात्रै होइन मेरो समुदायप्रतिको इथिकल रेस्पोन्सिबिलिटी के छ, त्यो मात्रै होइन आउँदो पिँढीप्रति पनि मेरो इथिकल रेस्पोन्सिबिलिटी के छ, सँगै बुझ्छ। त्यो बुझ्दै गर्दा उसले विकासका चरणहरू पनि त्यसरी नै लिएर आउँछ, विकासका पोलिसीहरू पनि त्यसरी लिएर आउँछ। जसले त्यो विकासको मोडालिटीलाई चुनाव जित्ने मुद्दा बनाउँदैन उसलाई हराइदिन्छ। भनेपछि एक ठाउँसँग जोड्ने शिक्षा हुनुपर्छ, अर्को उद्यमशीलता र पर्यावरणलाई सँगै लिएर जाने किसिमको चाहिँ शिक्षा र विकासलाई सँगै जोडेर जान सक्ने खालको शिक्षाको हुनुपर्छ र त्यहाँ जान सकिन्छ। त्यसको जाने सक्ने तरिकाहरू पनि मैले थोरै अघि केही कुराहरू जरुर लगभग हामी अब अन्तिमतिर पनि जाँदैछौँ। अब डाक्टर वाग्लीले यो कुरा भन्दै गर्दाखेरिमा मेरो दिमागमा चाहिँ नि यसरी कुराहरू खेलिराख्यो जुन म यहाँलाई सुनाउँदैछु। यो बीचको सङ्घर्ष कस्तो रहला भन्ने यहाँले कस्तो अनुमान गर्न सक्नुहुन्छ? जस्तै त्यसरी पर्यावरण अथवा चाहिँ उद्यमशीलता र आध्यात्मिकपनलाई चाहिँ जोड्ने हाम्रोपनलाई जोड्दाखेरिमा यो डोजर चलाउने जुन संस्कृति छ ती डोजरहरू र त्यो पन बिचमा त ठुलो सङ्घर्ष होला नि। फेरि त्यो सङ्घर्ष थेग्न सक्ने अथवा चाहिँ नि कस्तो सङ्घर्षले त्यो पनलाई टिक्न देला त फेरि यो अप्ठ्यारो छ। किनभने एउटा म थोरै सानो उदाहरणबाट सुरु गर्छु। अङ्ग्रेजी शिक्षा चाहिँदैन त्यो भन्न खोज्यो भने हामीलाई चाहिन्छ, तर त्यो सँगसँगै अरू किसिमको पनि अङ्ग्रेजी बिना नै चाइनाको यति ठुलो विकास भइसकेको छ। जापान पनि अङ्ग्रेजी बिनाको, दक्षिण कोरियालाई पनि हामीले हेर्छौँ, उत्तर कोरियामा पनि अङ्ग्रेजी बिना नै विकास भएको छ नि त यिनीहरूको। हजुर प्लिज। तर त्यसो भन्दैमा हामीले अङ्ग्रेजी शिक्षाप्रति हाम्रो नकारात्मक हुनुपर्ने अथवा चाहिँदैन भन्नुपर्ने आधारहरू केही पनि छैन, हामीलाई चाहिन्छ किन वी आर ग्लोबल सिटिजन। हजुर। तर त्यो सँगसँगै अरू धेरै पाटोहरू पनि चाहिँदो रहेछ। अहिले हामीले कुराहरू गरिसक्यौँ। अब हाम्रो समुदाय यसरी बनेको छ, कुनै विद्यालयले यो किसिमको शिक्षाको कुराहरू गर्यो भने
ठुलो दबाव समुदायबाट आउनेवाला छ। जरुर मेरो विद्यार्थी गएर स्कुलमा गएर काम गर्ने, खन्न लगाउने विद्यालयमा म मेरो छोराछोरी पठाउने, आलु खन्न चाहिँ आलु लगाउन सिकाउने मेरो छोराछोरीलाई डाक्टर बनाउनुपर्छ, इन्जिनियर बनाउनुपर्छ। त्यसको लागि त किताब पढाउनु पर्यो, अनि धेरै नम्बर लिएर आउनु पर्यो, नम्बर लिएर आउनुको लागि त कक्षा कोठामा रटाउनु पर्यो, होमवर्क दिनु पर्यो। यो दबाव आउँछ। यो दबाव कसले बनायो त्यतिकै महत्त्वपूर्ण छ। हामीले आधुनिक शिक्षा भनेर राणाकालदेखि नै आजसम्म आइपुग्दाखेरि जुन चरणहरू पार गर्दै आयौँ, त्यसले भित्रबाट चाहिँ आधुनिक शिक्षा बनेको यो मेरो छोराछोरी चाहिँ यसरी पढ्नुपर्छ भनेर भित्र समाजमा बिस्तारै जरो गाडिँदै त बेसरी जकडिएर जरो गाडिएको छ। अब फेरि त्यसलाई चाहिँ थोरै बिस्तारै परिवर्तन गर्दै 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 यो शिक्षा त फेरि यस्तो हुनुपर्छ है, आधुनिक शिक्षाको नाममा हामी अलिक अर्को बाटो पो गएछौँ कि हामीले लिने भनेको आधुनिक शिक्षा नै हो, तर हाम्रो आफ्नै डेफिनेसन आफ्नै परिभाषाबाट जानुपर्ने हो कि भनेर फेरि अबको पिँढीले बिस्तारै सङ्घर्ष गर्दै जाने हो, बताउँदै जाने हो र यो चरणमा हुँदै जाने कुरा हो। यो झट्ट एकैचोटि हो, किनभने यो अवस्थामा आइपुग्नु यति ठुलो चरण, त्यो जरा गाड्न यति ठुलो चरण दशकौँ भइसक्यो। एक किसिमले समुदाय त्यसमा चाहिँ अभ्यस्त भइसकेको अवस्थामा अब एकैचोटि चाहिँ आमूल परिवर्तन झट्ट भन्ने कुराहरू त्यहाँ हुँदैन। त्यो चाहिँ बिस्तारै बिस्तारै यो किसिमको चाहिँ कुराहरू विश्वविद्यालयमा छलफलहरू हुन थालेको छ, रिसर्चहरू हुन थालेको छ। अब बिस्तारै स्थानीय निकायहरूले बिस्तारै बुझ्दै जान्छ। यो बिस्तारै चरणबद्ध रूपमा बिस्तारै हुने कुरा हो र विकासको चरण पनि यही हुनुपर्छ। झट्ट गरेको विकासले त्यो दिगो रहँदैन र विभिन्न आधारहरू के छ भने एकचोटि एक अवस्थामा यही तरिकाले बहस हुँदै जाने हो भने चाहिँ बिस्तारै नेपाली शिक्षा त्यहाँ पुग्छ। हामी सकारात्मक हुने धेरै आधारहरू छन्। भनिन्छ रोमको सभ्यता एक दिनमा बनेको होइन, पक्कै पनि सभ्यता विकासको लागि समय लाग्छ। लगभग हामी अब यहाँसँग अन्तिम मेरो एउटा जिज्ञासा छ यहाँ, किनभने शिक्षाको कुरा युग परिवर्तन गर्नुपर्ने छ, युग जसरी गइराखेको छ त्यसलाई बदल्नु पर्छ कि भन्ने अब शङ्का सुरु हुन थालेको छ। यो आजको भोलि परिवर्तन हुने पक्कै पनि होइन, सुरु हामीले थालेका छौँ। यसले एक खालको चाहिँ नि क्रिया अन्तर्क्रिया जन्माउला। जस्तै यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहस आज एउटा युवा र युगले आशा गरेको र म भन्छु विश्वास गरेको पात्र पनि हामीले यहाँ भित्राएका छौँ। अब यो पात्रबाट यो बहस मार्फत 1-1.5 मिनटमा के भन्दै आफ्नो यो कार्यक्रमलाई यहाँ टुङ्ग्याउन चाहनुहुन्छ? धन्यवाद। नेपाली शिक्षा जुन स्तरमा आज छ यो हुँदै होइन, नपुग्ने ठाउँमा पुग्यो, हुँदै भएन। हाम्रा पोलिसी मेकरहरूले जुन अवस्थामा पुर्याउनु पर्ने त्यहाँ पुर्याएनन्, तिनीहरूले गर्दै गरेनन्, त्यो भन्नुपर्ने जरुरी छैन। विकासको चरणमा शिक्षाले जुन रूपमा फड्को मार्ने हो त्यो आफ्नै चरणमा मारिरहेको छ। पोलिसीमा काम गर्नेहरू धेरै दिग्गजहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै किसिमको कामहरू गरिरहनु भएको छ। शिक्षकहरू गाउँमा अझै पनि गाउँ सहरमा अझै पनि दिग्गज शिक्षकहरू हुनुहुन्छ, उहाँले आफ्नो कर्तव्यहरू पुरा गरिरहनु भएको छ। त्यो हुँदै नै यो चरणमा आएको हो। खालि क्वेसन यति मात्रै हो कि परिवेश अनुसार मिलेनछ कि भन्ने कुराहरू मात्रै भएका हुन्। अब आजसम्म हामी जुन अवस्थामा आइपुग्यौँ, एक तरिकाले हेर्ने हो भने त यति धेरै सकारात्मक हुनु पर्ने ठाउँ छ कि केही दशक अगाडिसम्म हाम्रो 9-10% मात्रै विद्यार्थी स्कुलमा गएको थियो, आज 70% विद्यार्थी गएको छ। त्यो त यिनै पोलिसी मेकरहरूले वातावरण बनाइदिएका हुन्, यिनै शिक्षकहरूले लगिदिएका हुन्, यिनै राजनीति गर्नेहरूले त्यहाँ पुर्याइदिएका हुन्। त्यसो भएर सबैको कन्ट्रिब्युसन छ। कुरो यति हो, थोरै हामी हाम्रो माटो, हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो कला संस्कृति, विकास, हाम्रो पर्यावरण र हाम्रो उद्यमशीलता सबैलाई जोडेर हाम्रो पन लिएर आउनु पर्ने जहाँ जुन ठाउँ थियो त्यहाँ चाहिँ हामी डिट्याच भएछौँ। त्यसका धेरै असरहरू अब देखिन थालेका छन् भन्ने अवस्था मात्रै हो। त्यहाँ पनि हामी बिस्तारै पुग्न सक्ने धेरै आधारहरू छन्, त्यसलाई समाउन सक्ने धेरै आधारहरू छन्। हुँदै जान्छ, सकारात्मक हुन सकिन्छ पक्कै पनि। अब मैले एउटा अब्जेक्टिभ यहाँको चाहिँ नि आन्सरको अपेक्षा गर्दै एउटा जिज्ञासा राखेँ। अब्जेक्टिभ भनेर भनेको छु मैले। हामीले विद्यार्थीलाई त
धेरै विद्यार्थीहरूलाई विद्यालयमा पुर्याउन सफल भयौँ। लगभग अहिले हाम्रो चाहिँ नि लगभग भनौँ अथवा 90-95% लगभग बालबालिकाहरू विद्यालय आउने बानी परिसकेको छ। अब मैले यसरी धेरैभन्दा धेरै विद्यार्थीलाई आधुनिक शिक्षा आर्जन गर्ने विद्यालयमा हामीले पुर्याउँदै गर्दाखेरिमा चोइस मैले यहाँलाई दुईटा दिएँ। यो हामीले बिगार्नको लागि गरेको कि सपर्नको लागि? विद्यालय नगएका, शिक्षाबाट वञ्चित भएका, शिक्षाको नाम नसुनेका, शिक्षाका पहुँच नभएका ठुलो सङ्ख्या, नेपाल भनेको त आधुनिक चरणमा हेर्ने हो भने त व्याख्या त खोजेको थिइनँ हजुर प्लिज। त्यो ठुलो सङ्ख्यालाई 100% रूपमा चाहिँ जुन डेटाले देखाएको छ, विद्यालयमा त ठुलो हाम्रो उपलब्धि हो। अहिलेसम्म त्यो उपलब्धि हासिल गरियो, अब कस्तो किसिमको शिक्षा दिने भन्ने कुरामा चाहिँ आजै भोलि नै हामीले चाहिँ सही तरिकाले जान सकेनौँ भने त्यसले फेरि दुर्घटना निम्ति आउँछ। भन्नुको अर्थ हामी अहिले जहाँ छौँ हामी अझै पनि बेठिक ठाउँमा पुगिसकेका छैनौँ, तर अब हामीले विचार गर्नुपर्ने, सोच्नुपर्ने चाहिँ नि एउटा बिन्दुमा चाहिँ नि पुगेका छौँ। आशा यो हो त हो। ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई विद्यालयमा लिएर आयौँ, अथवा करिब करिब सबै विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा ल्याउन सफल भयौँ, यो हाम्रो सफलता हो। अब ल्याइसकेपछि कसरी जाने भन्ने कुरा चाहिँ अघि हामीले गरेको धेरै छलफलमा चाहिँ त्यहीँभित्र चाहिँ त्यसका कुराहरू राखेर हामीले हेर्नुपर्ने हुन्छ। पढ्नुपर्छ भन्ने हामीले चाहिँ नि हामीले पन विकास चाहिँ नि गऱ्यौँ, पढ्नु पर्दो रहेछ भन्ने चाहिँ नि त्यो भावना हामीले विकास गऱ्यौँ। शिक्षाको आवश्यकता पढ्नुपर्छ त्यो चाहिँ अब हामीले अब त्यसमा हामीले होमवर्क गर्नु जरुरी छ। पक्कै पनि। यहाँलाई डाक्टर वाग्ले, यहाँलाई धेरै धेरै धन्यवाद। अगाडि पनि मैले भने यहाँको अझै यो मुलुक परिवर्तन गर्नको लागि शिक्षामा ठुलो योगदान दिन सक्ने यहाँको चाहिँ नि समय र उमेर छ। यो समय र उमेर शिक्षा परिवर्तनको लागि, यो मुलुकलाई फलदायी शिक्षाको लागि यहाँको समय प्रयोग हुनेछ। म यस शिक्षा बहसको प्रस्तुताको हिसाबले यो अपेक्षा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबकि एउटा युवा, एउटा चाहिँ नि भन्नाले एउटा रिसर्च गर्ने, एउटा अनुसन्धान गर्दै गरेको व्यक्तित्वको बीच आज छलफल हुन पुग्यो। पुनः यस्तै कार्यक्रमहरू भएको खण्डमा यहाँलाई सम्झिनेछौँ र हामीलाई पनि फेरि यहाँले कतै न कतै सम्झिराख्नको लागि अनुरोधका साथ यहाँलाई म आजलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले श्रीकृष्ण वाग्ले, डाक्टर श्रीकृष्ण वाग्ले एउटा युवा हुनुहुन्छ। उहाँको शिक्षा सम्बन्धी आफ्ना धारणाहरू राख्नु भएको छ र उहाँका अनुसार जुन खालको एउटा फलदायी शिक्षा यो हुन्छ र उहाँले भन्नुभएको पर्यावरण, उद्यमशीलता, आफ्नोपन अर्थात् अध्यात्मकतालाई समन्वय कसरी गर्न सकिन्छ त्यसको आवश्यकता अब परेको छ भन्ने खालको भर्सन उहाँले दिनुभएको छ। यहाँहरूलाई यो भनाइ कस्तो लाग्छ? र यो भनाइ हामीले हाम्रो युट्युबमा पनि राख्ने गर्छौँ। हाम्रो युट्युब ठेगाना हो MTV नेपाल 4K। यहाँहरूले युट्युबमा गएर MTV नेपाल 4K www.mtvnepal4k सर्च गर्नुभयो भनेदेखि पक्कै पनि हाम्रो युट्युब ठेगाना यहाँहरूले पाउनुहुनेछ। डाक्टर वाग्लेको भनाइ यहाँहरूलाई कस्तो लाग्छ त्यसको लागि हामीले यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्छौँ, किनकि यहाँहरूको प्रतिक्रिया नै यो मुलुकलाई सुधार्नको लागि अचूक कडी बन्न सक्छ। यही अपेक्षाका साथ म यहाँहरूलाई पुनः अर्को कार्यक्रममा भेट हुने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। पुनः यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।